हँसाउने माग्नेको रुवाउने कथा। मकवानपुरको हात्तीसुडे बजार नजिकै खोलाको बगरमा त्यो बिहान खाली खुट्टे हिँडिरहेका थिए केदार घिमिरे। लगाउन खुट्टामा चप्पल थिएन, हाँस्नलाई कुनै बहाना थिएन, मनभरि पीडा र बेचैन थियो। आफू सानैदेखि लडीबुडी खेल्दै हुर्किएको प्यारो घर अघिल्लो दिन मात्रै जलेर खरानी भएपछि अब उनी र उनको परिवारसँग बचेको एउटै कुरा थियो, आजको छाक कसरी टार्ने भन्ने चिन्ता। संसारले आज केदारलाई माग्ने बुढा भनेर चिन्छ, तर नियतिले उनलाई त्यही दिन माग्ने बनाइसकेको थियो। त्यो बिहान पनि उनी छर छिमेकको दैलो पुग्दै थिए एक छाक खानेकुरा पाइएला भन्ने आशामा। बगरमा हिँड्दै गर्दा पृष्ठभूमिमा एउटा गीत बजिरहेको थियो, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो। जिन्दगीमा जताततै अँध्यारो महसुस गरिरहेका बेला बजिरहेको यो गीतले उनलाई लाग्यो देविका वन्दनाले यो गीत मेरै लागि गाउनु भएको रहेछ। केदारले देविकालाई भेटेर यो महसुस सुनाएका पनि छन्। चैत 27 गते अघिल्लो दिन चैते धानको रोपाई चलिरहेको थियो। त्यतिखेर जिन्सको प्यान्टलाई तिग्रासम्म काटेर झुत्रा झुत्रा बनाएर लगाउने चलन थियो। केदारले पनि त्यस दिन त्यस्तै हाफ प्यान्ट लगाएका थिए। गर्मी निकै थियो, त्यसैले तल हाफ प्यान्ट माथि चाहिँ गन्जी मात्रै लगाएका थिए। रोपाई कान्लामुनि भइरहेकाले आगो लागेको देखिएन। रोपाईमा जाँदा जुत्ता चप्पल लगाउने अवस्था हुँदैन, त्यसैले खाली खुट्टे गएका थिए। रोपाई भइरहेकै बेला एक्कासी पारी गाउँबाट मान्छेहरूको ठूलो चिच्चाहट सुनियो, ए माथि घरमा आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो। रोपाई कान्लामुनि भइरहेकाले आगो लागेको देखिएन, तर आवाजले सबैलाई अत्यायो। त्यसपछि धानको बिउ बारीमै हुत्याएर रोपारहरू सब दौडिए, केदार र उनको परिवार पनि दौडियो। घर पुग्दा त केदारको घर पुरै जलिरहेको थियो, ज्वाला दन्किरहेको थियो। केदारका बुबाले वस्तु भावसम्म खोल्न भ्याए, अरू सबै चिज डढेर स्वाहा भयो। हेर्दा हेर्दै सबै चिज डढ्यो। त्यो दिन सम्झँदा आज पनि केदार भावुक हुन्छन्। आगलागी भन्ने चिज पनि कति भयानक हुन्छ, मलाई पहिलो पल्ट त्यति बेला महसुस भयो। केही पनि बाँकी रहँदैन रहेछ, के डर्छ त्यो सोच्न पनि सकिँदैन। अरू त अरू, मेरो त खुट्टामा लगाउने चप्पल पनि बचेन छ। आगलागी पछि भेट्न आउने मान्छेहरूको लर्को लाग्यो। घरलाई खरानीमा परिणत भएको देखेर कसैको मन थामिएन, सबै रुन थाले। वरिपरि रुवावासी नै भयो। घरमा अन्न अनाज केही बाँकी रहेन, नरहेपछि केदारको परिवारलाई कसरी चल्ने भन्ने चिन्ताले सतायो। दुई तीन दिनलाई गाउँलेहरूसँग मागेर भए पनि चल्नुपर्छ भन्ने निष्कर्ष निस्कियो। माग्न जाने काम चाहिँ केदारकै भागमा पर्यो। भोलिपल्ट बिहानै एउटा बोरा लिएर केदार गाउँमा माग्न निस्किए। कसैले एक माना चामल दिए, कसैले तीन चार दाना आलु, कसैले प्याज त कसैले खुर्सानी। यसरी दुई दिन जति केदारको परिवारको छाक मागेरै टर्यो। कसैले बोरामा केही सामान हालिदिँदा आँसु तरक्कै आउँथ्यो। केदार सम्झन्छन्, मनमनै लाग्थ्यो मैले आज यसरी मागेर पनि खानु पर्यो। सहयोग गर्ने छिमेकीहरूले यो दुःख सबैलाई पर्छ भन्दै सान्त्वना दिन खोज्दा झन पीडा हुन्थ्यो। पछि जिल्ला प्रशासन कार्यालयले पनि सहयोग गर्यो, केदारका बुवाले पनि केही ऋण धन गरे, र त्यसरी गाउँतिर केदार माग्दै हिँड्न परेन। भलै पछि हास्य टेलिश्रृङ्खलाले माग्ने बुढा नै उनको परिचय बनाइदियो। केदार केही दिन अघि नेपाल लाइभ स्टुडियो गएका थिए। सधैँ दर्शकलाई पेट मिची मिची हँसाउने उनले त्यस दिन आफ्नो जिन्दगीको सङ्घर्षका अनुभवहरू सुनाइरहेका थिए। सधैँ झैं माहौल हाँसोले गुन्जिनु पर्ने थियो, तर थप भावुक बनिरहेको थियो। भन्दै थिए, आज पनि कसैको घरमा आगलागी भएको सुन्दा एकदमै पीडा हुन्छ। त्यति बेला त्यो घरका मानिसमा के बितिरहेको होला महसुस गर्न सक्छु। आँखै अघि आफ्नो घर जलिरहेको दिनमा फर्कन्छु, धेरैलाई थाहा नहोला। सङ्घर्ष शब्दसँग राम्रोसँग परिचित हुन नपाउँदै केदार यसबाट गुज्रिए। बाल्यकालदेखि नै अनेक पीडा र सङ्घर्षका तह पार गरे।
मकवानपुरको ठिङ्गामा जन्मिएका उनको जिन्दगी बच्चेदेखि उकालो ओह्रालो र भिरपाखा गर्दै बित्यो। गङ्गटा, चिप्लेकिरा र जुकासँग खेल्दै अघि बढे। स्कुल जान उनलाई सधैँ आधा घण्टा जति ओह्रालो हिँड्नु पर्थ्यो। उकालो ओह्रालोमा चप्पल लगाउन सकिँदैनथ्यो, त्यसैले सानैदेखि उनी चप्पल नलगाई हिँड्थे। तर खाली खुट्टा हिँड्दा कटुसका काँडाले भिजाउँथे, एकैचोटि 20 काँडा भिज्थ्यो। साथीभाइसँग तेरोमा कतिवटा, मेरोमा कतिवटा भनेर गन्दा गन्दै दिन बित्थ्यो। ती बाल्यकालका दिन सम्झिँदा आज पनि केदार भावुक हुन्छन्। उनी पढ्ने स्कुलमा कक्षा कोठा थिएन, टहरो मात्रै थियो, त्यो पनि कतरको टहरो। 4 कक्षासम्म त्यही स्कुलमा पढेका उनी सधैँ प्रथम भए। 2039 सालमा आफू 7 वर्षको हुँदा उनकी आमा रहिनन्। आमा बितेपछि उनको परिवारमा दुःखका तह थपिए र ती दुःखहरूसँग जुत्ने प्रयत्नमा उनका बुवा अग्रणी स्थानमा रहे। तैपनि आमा न हो, अभाव त खड्किन्छ नै। साथीहरू एक अर्कासँग झगडा गर्दा म आमालाई भनिदिन्छु भन्थे। त्यति बेला म चाहिँ कसलाई भन्ने होला भन्ने लाग्थ्यो। यसो भन्दै गर्दा केदारका आँखा रसाए जस्तो देखिन्थ्यो। 4 कक्षा पास भएपछि केदारलाई अर्को स्कुल भर्ना गरियो। 1 कक्षा फर्केका उनी एकैचोटि 6 कक्षामा भर्ना भए। कक्षा फर्किएसँगै पैदल हिँड्नुपर्ने समय पनि आधा घण्टाबाट बढेर 2 घण्टामा पुग्यो। म यति झिलिकान्टी फुच्चे थिएँ कि जङ्गल र पहाडको बाटोमा किताब बोक्ने गाह्रो हुन्थ्यो। केदार सम्झन्छन्, स्कुल पुग्दा थाकेर लोत्तै भइन्थ्यो। अझै स्कुल पुगेपछि पिटी खेलाइन्थ्यो, खाएको पेटमा थाकेर ह्याक ह्याक भइन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। साँझ घर पुग्दा होमवर्क गर्न पनि गाह्रो हुन्थ्यो। 2043 सालतिर केदार 7 कक्षा पढ्दै गर्दा पञ्चायत विरुद्ध आन्दोलन सुरु भयो। गाउँ पञ्चायतका बोर्डहरू निकालेर फालिन थाले। उनी पढ्ने स्कुलका सरहरूले सामूहिक राजीनामा दिए। जम्मा 1 बाँकी भए। त्यसपछि त्यो वर्ष पढाइ यत्तिकै रोकियो। अर्को वर्ष उनका दाईले उनलाई ललितपुर भट्टेडाँडाको स्कुल ल्याएर भर्ना गराइदिए। 20 भाडा तिरेर कोठामा 4 मिलेर बस्थे। उनको भागमा 5 पर्थ्यो। त्यही बेला स्कुलमा कविता प्रतियोगिता भयो। केदारले पनि कविता वाचन गरे। सोचेकै थिएनन्, तर प्रथम भए। भट्टेडाँडामा पढिरहेकै बेला उनले जीवनमा पहिलोपल्ट पैसा कमाए। नजिकै कृषिको भवन बन्दै थियो। बालुवा बोक्यो भने पैसा पाइन्छ भन्ने थाहा पाएपछि उनी पनि त्यहाँ पुगे। 1 ढुवाङ बोक्दा 4 दिने कुरा भयो। बालुवा निकै गहिरो ठाउँबाट बोकेर ल्याउनु पर्थ्यो। स्कुलबाट हाफ टाइममा र छुट्टी भएपछि उनले बोक्न थाले। त्यसरी उनले स्कुल पढ्दा पढ्दै 50 कमाए। अब 50 के गर्ने भन्ने कौतूहल त भयो। सोचे, जिन्दगीमा आफूलाई खान मन लागेको चिज खान्छु। 48 12 प्याकेट बिस्कुट किने। भट्टेडाँडाबाट उनको मकवानपुर स्थित घर पुग्न हिँडेर 8 लाग्थ्यो। घर पुग्दासम्म 9 बिस्कुट खाइसकेको थिए। उनले अझै पहिलो कमाईले बिस्कुट खान पाउँदाको खुसी बिर्सिएका छैनन्। 9 कक्षाको नतिजामा केदार फेल भए। दाही चाहिँ पास भएर अघि बढे। फेल भएपछि उनलाई फेल भएको स्कुल जान्नै मन लागेन। घर फर्किए। बुवाले मकवानपुर चौघडाको अर्को स्कुलमा भर्ना गरिदिए। त्यहाँबाट SLC दिएपछि उनी गाउँ फर्किए। गाउँ फर्किएकै बेला घरमा आगलागी भएको हो। आगलागीपछि सुरु भयो उनको काठमाडौँ सङ्घर्ष। केदारका बुबा ठेक्कापट्टाको काम गर्थे। SLC फेल भएपछि पढाइ छाड्ने र बुबालाई नै काममा सघाउने भन्दै उनी बुबासँगै काठमाडौँ आइपुगेका थिए। अछामको साफे बगरमा बुबाको ठेक्का पर्यो। त्यसपछि त्यतै जाने तयारी भयो। तर काठमाडौँ शिक्षण पेसामा आबद्ध उनका काका सुरेन्द्र शर्माले त्यसो हुन दिएनन्। जेसुकै दशा लागे पनि पढ्नु चाहिँ पर्छ, पढाइ भन्दा ठुलो केही होइन भन्दै केदारलाई आफूसँगै राखेर पढाए। SLC तयारी गराए। 2 प्रयासपछि उनले त्यस वर्ष SLC कटाए। SLC पास भएपछि उनी कामको खोजीमा लागे। दाई भित्तामा रङ लगाउने काम गर्थे। त्यति बेला सिंहदरबार भित्र संसद सचिवालयमा रङ लगाउँथे। दाईले केदारलाई पनि काम सिक्न भने। सिके तर पार लागेन। त्यसपछि बालुवा बोक्ने काम गरे। बोक्नु अघि 70 दिने सम्झौता भएको थियो। पछि त तिम्रो ज्यान सानो रहेछ, धेरै बोक्न सक्दैनौ रहेछौ भन्दै 65 मात्र दिए। त्यति बेला थुन्सेमा बोक्दा उभानो बालुवाबाट पानी निस्किन्थ्यो। त्यसरी उनले 10 जति बोके।
तर सम्झौता गरे अनुसार पारिश्रमिक नदिएपछि उनको चित्त दुख्यो। चित्तै नबुझेपछि त्यो काम पनि छाडे। होचो कदका कारण उनले जीवनमा अपमानित हुनु परेको त्यो पहिलो पल्ट थिएन। त्यस अघि पनि धेरै पल्ट त्यस्तो भएको थियो। सात कक्षामा पढ्दा स्कूलमा स्वास्थ्य शिक्षा पढाउने नयाँ शिक्षक आइपुगेका थिए। भलिबल खेलाउने भन्दै सबैलाई चौरमा आउन भनिएको थियो। त्यति बेला केदार भलिबल खेलाइरहेका थिए। सरले 81 भलिबल खोसेर यो तिमीहरूको होइन, सात कक्षाका लागि मात्रै हो भने। केदारले दोहोर्याई म सातको हो भने, तर सरले पत्याएनन्। अन्त्यमा अरू विद्यार्थीले हो भनिदिएपछि मात्रै उनले त्यस दिन भलिबल खेल्न पाए। त्यसपछि 8 कक्षाबाट अर्को स्कुलमा 9 कक्षामा भर्ना हुन जाँदा पनि उनको होचो र फुच्चे शरीरका कारण स्कुलले 8 कक्षा पास भनेर पत्याउन मुस्किल मानेको थियो। आवश्यक परे सर्टिफिकेट उपलब्ध गराउने शर्तमा मात्रै उनले त्यति बेला भर्ना हुन पाएका थिए। कलाकार बन्नु अघि केदारले गरेको सङ्घर्ष कम प्रेरणादायी छैन। भित्तामा रङ लगाउनेदेखि बालुवा बोक्नेसम्म मात्रै सीमित छैन उनको सङ्घर्षको कहानी। बालुवा बोक्दा अपमानित भएपछि उनले केही समय मसला बेच्ने काम थाले। पसल भट्टीहरूमा पुगेर जिरा, मरिच, धनिया, खुर्सानी बेचे। मसलाको भाउ महँगो पर्यो भन्दै ग्राहकले किन्न छाडेपछि त्यसमा पनि उनको मन अडिएन। त्यसपछि ललितपुर लगनखेल स्थित फुटपाथमा पसल राखे कस्मेटिकको। पसलमा नेल कटर, काइयो, जुत्ता पोलिस, ऐना जस्ता सामान राखे। पहिलो दिनमै 250 रुपियाँ कमाई भयो। त्यसपछि घर आए, लामो सास फेरे अनि मनमने सोचे, अब चाहिँ बाँच्ने भइयो काठमाडौँमा। उनले बुबालाई फुटपाथमा पसल गर्ने भनेर घरबाट 2000 रुपियाँ पैसा मागेर ल्याएका थिए। त्यसमा 1160 रुपियाँ पसल खोल्नु अघि नै सकिसकेको थियो। बाँकी 840 रुपियाँबाट उनले व्यापार थालेका थिए। पसलका लागि होलसेलमा सामान किन्दाको किस्सा कम रोचक छैन। होलसेल पसल कहाँ छ भन्दा कसैले भन्दैन थिए। उनले सुनाए, एकजनालाई सोद्धा बल्ल भन्यो, महाबौद्ध। म चाहिँ चाबिल छेउ ठुलो बौद्धनाथको मन्दिर निर पुगेछु महाबौद्ध ठानेर। पछि पो थाहा भयो, महाबौद्ध वीर हस्पिटल पछाडि पो रहेछ। फुटपाथको पसल फाप्दै गएपछि बुवालाई पनि छोराले गरिखाला भन्ने भरोसा बढ्यो। अझै अलिकति पैसा थपिदिए। पसलबाट राम्रो हुँदै थियो, तर नगरपालिकाले दुःख दिन छाडेको थिएन। हरेक दिन मान्छे हिँड्ने ठाउँमा पसल राख्ने भन्दै थर्काउँथे। त्यो हरेक दिनको थर्काई सहन नसकेर केदारले फुटपाथ छान्ने निर्णय गरे अनि टेम्पो व्यवसायतिर लागे। सपना ट्याक्सीदेखि नाइट बस किन्नेसम्म बुने, तर त्यो सपना पूरा नहुँदै उनको टेम्पो काठमाडौँमा चलाउन नपाइने निर्णय भयो। सरकारले वायु प्रदूषणको कारण देखाएर काठमाडौँबाट टेम्पो हटाइदियो। त्यसपछि घाटा बेहोरेर भए पनि उनले टेम्पो बेचे, सटरमा व्यापार गर्ने सोच बनाए, कलङ्कीको थानकोट जाने रोडमा इलेक्ट्रोनिक्स पसल खोले। तैपनि सुख पाएनन्। सडक विभागका कर्मचारी दिनदिनै पसलतिर आउँथे, बाटो चिन्ह लगाउँथे अनि तर्साउँथे। भन्थे, 80 मिटर जान्छ है। पसलको लम्बाइ लामो थियो, सडक विभागले छोट्याएर पान पसल जत्रो बनाइदियो। केदार भन्छन्, एक हिसाबले भन्नुपर्दा सरकारले मलाई लखेटी लखेटी कलाकारितामा ल्याएको हो। माग्ने बुढासम्मको उनको यात्रा कसरी तय भयो, यसको कहानी पनि उत्तिकै रोचक छ। इलेक्ट्रोनिक्स पसल चलाउँदा चाहिँ उनी चक्का ल्याएर बेच्थे। बढी जसो गाईजात्रा र कमेडियनहरूको चक्का ल्याएर सुन्थे। त्यसमा हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठका चक्काको बजार हिस्सा पनि बढी थियो। सुन्दा सुन्दा हास्य सम्बन्धी विज्ञापन नाटक त उनले कण्ठे बनाउँथे, चक्का सँगसँगै भनिदिन सक्थे। आरजे सुमित्रा खड्का दिदीसँग उनको चिन्जान थियो। उनी रेडियो एचबिसीमा काम गर्थिन्, बिहानी कार्यक्रम चलाउँथिन्। एक दिन केदारले सुमित्रालाई अनुरोध गरे, मेरो एउटा कविता छ, वाचन गरिदिनु न। कविता वाचन हुने भयो। यता केदारले कार्यक्रम आउने समयमा रेडियोको साउन्ड ठुलो बनाएर वरिपरि सबैलाई मेरो कविता बजिरहेछ भन्दै सुनाए र खुसीले उफ्रिए। यसै गरी उनले 4 कविता पठाइसकेपछि रेडियोमा एकजना लेख्ने मान्छेको खोजी भयो। मलाई लेख्न सक्ला जस्तो ठानेछन्, अफर गरे। उनले भने, मेरो पनि पसल सडक विभागले काट्दा काट्दा साँगुरो भएर बेच्ने टुङ्गो लागिसकेको थियो, त्यसैले हुन्छ भनेर गए। काम चाहिँ नाटकहरू लेख्ने, अभिनय गर्ने, उद्घोषण गर्ने रहेछ। बिस्तारै सिङ्गो कार्यक्रम नै उनको भागमा पर्यो। कमेडी कार्यक्रम गर्ने निर्णय गरे, नाम राखे काउसो। कार्यक्रमको चरित्र आफैले रचना गरेर उटपट्याङ कुरा गर्ने थियो।
सुझाव आयो, तपाईँको मात्रै बोल्ने कार्यक्रम कसैले सुन्दैन, कमेडियनहरूलाई गेस्ट बनाएर अन्तर्वार्ता लिनुहोस् अनि बीचबीचमा प्रस्तुति तपाईँको घुमाउनुहोस्, राम्रो हुन्छ। केदारलाई सुझाव गजब लाग्यो, त्यसै गरे। भन्छन् नेपालका सबै हास्य कलाकारको मैले अन्तर्वार्ता लिएको छु। त्यतिखेर मिनी डिक्स हुन्थ्यो, घर घरमा पुगेर अन्तर्वार्ता लिएर आउँथे। उहाँहरूसँग एक खालको संगत, एक खालको चिन्जान भयो। त्यसपछि म पनि गर्न सक्छु भन्ने आत्मविश्वास बढ्दै गयो। हास्य कलाकारितामा रुचि बढ्दै गएपछि उनले एक दिन त्यति बेलाका कमेडी किङ्स सन्तोष पन्तलाई हिजो आजका कुरा सिरियलमा खेलाउन अनुरोध गरे। सन्तोषले काम पाउनलाई त अभिनय सिक्नु पर्छ नि भनेपछि उनले नेपाल आर्ट्स एन्ड डान्स सेन्टरमा कक्षा लिन थाले। यता रेडियोमा बोल्न पनि छाडेनन्, सँगसँगै सन्तोष पन्तकोमा धाउन पनि छाडेनन्। म झिलिकान्टे फुच्चे थिएँ। सन्तोष ताई आउनासाथ मान्छेहरू मलाई देखे हुन्थ्यो भन्दै ज्यान तन्काउँथे। म चाहिँ तन्किँदा पनि देखिने सम्भावना थिएन, केदारले सम्झिए। एक दिन चाहिँ सन्तोषले आउनासाथ सोधेछन्, अहिलेसम्म तिमीहरू मध्ये एकपल्ट पनि नखेलेको को छौ? केदार लगायत केहीले हात उठाए, तर चारजना मात्रै छनौट भए। भाग्यवश त्यसमा केदार पनि परे। त्यसको केही समयपछि जितु नेपालको गीताञ्जलीमा अभिनय गर्ने मौका पाए। त्यहाँ त सिरियल लेख्ने मौका पनि मिल्यो। त्यति बेला सीताराम कटेल पनि उनीहरूसँग जोडिसकेका थिए। गीताञ्जलीले केदारको लेख्ने खुबी बढायो। त्यसपछि बिस्तारै केदारको क्षमता विस्तारित हुँदै गयो। दमन रूपाखेतीको लोकलहरी र दीपकराज गिरीको तितो सत्यमा काम गर्ने अवसर जुड्यो। पछि सीतारामसँग मिलेर मेरी बासे सुरु गरे। मेरी बासे आएको 2 वर्षपछि उनलाई लाग्यो अब चाहिँ सुखका दिन सुरु भए। माग्ने बुढा क्यारेक्टर यति हिट भयो कि स्टेज कार्यक्रम र महोत्सवहरूमा उनको माग व्यापक भयो। कुनै बेला एक छाक टार्नलाई छिमेकीको भर पर्नुपर्ने केदारले त्यसपछि ललितपुर स्थित इमाडोलमा आफ्नै घर बनाए। एउटा गरिबले ठूलो सपना कहिले देख्थेन, आजको छाक कसरी टार्ने त्यो नै उसको सबैभन्दा ठूलो सपना हुन्छ। केदार थोरै दार्शनिक सुनिए, मैले पनि मेरो जिन्दगीमा यसरी घर बनाउला, गाडी चढाउला भन्ने कहिले सोचेको थिइन। तर सङ्घर्ष गरेपछि असम्भव भन्ने केही नहुँदो रहेछ। मैले मेरो जीवनबाट सिकेको सबैभन्दा ठूलो पाठ नै यही हो। काम खोज्ने दौरानमा केदारले धेरै पल्ट अस्वीकृत र अपमानित हुनु परेको छ। काम माग्दै अरूको अफिसमा धेरै धाउँथे। भन्छन् ढुङ्गा ढुङ्गामा नठोक्किकन कोही शालिग्राम बन्न सक्दैन। प्रेम परेछ भन्ने टेली सिरियलका लागि 3 दिन धाएर 10 सेकेन्डको रोल पाएको क्षण उनी कहिल्यै बिर्सँदैनन्। प्रसुति गृह नजिकै एउटा अफिस थियो। एक दिन अभिनय सिकेका 2 साथीसँगै केदार त्यहाँ पुगेका थिए। अभिनय सिकेका छौ, खेल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न सहित भोलि 12 बजे आउनुहोस् भनेर फर्काइएको थियो। हरेक दिन 4 बजे अभिनय कक्षा हुन्थ्यो। भोलिपल्ट केदार एक्लै पुग्ने त्यहाँ सिरियल खेल्न पाइने आशमा। कार्यालयमा कोही थिएनन्, एकजना कोठा बढार्दै गरेकी दिदी बाहेक। निराश हुँदै कार्यालयबाट फर्काउँदै गर्दा अफिस मुनि एउटा माइक्रो गुन्न लागेको अवस्थामा देखे। झ्यालबाट कसैले मुन्टो निकालेर सोध्यो, ए भाइ कसलाई खोजेको? केदारले हिजो 12 बजे आउनु भन्नुभएको थियो भन्नेपछि फेरि जवाफ आयो, ल ल हामीले बोलाएको हो, माइक्रो पछाडि पछाडि आउनु है। त्यसरी माइक्रो अघि अघि बाइक पछि पछि गर्दै उनी गोकर्णसम्म पुग्दा 4 बजे नै लागिसकेको थियो। लामो पर्खाएपछि त्यस दिन डाइरेक्टरले भने भोलि आउनु। दोस्रो दिन गङ्गाहाल नजिकै सुटिङ भयो। त्यस दिन पनि उनले 4 बजेको अभिनयको कक्षा सुरु हुने बेलासम्म पर्खिए। सुटिङ नभएपछि उनले निर्देशकलाई भने, सर मेरो क्लास सुरु हुन लाग्यो। तर त्यस दिन पनि उनको सुटिङ गरिएन। लामो पर्खाएपछि जवाफ आयो, भाइ तिम्रो भएन, भोलि आऊ। तैपनि आशा मरेको थिएन उनको। तेस्रो दिन राष्ट्र बैङ्क अगाडि ताई एन्ड तुई रेस्टुरेन्टमा सुटिङ भयो। त्यहाँ पनि समयमै पुगे। निर्देशकले सुरुमै भने, आज चाहिँ कन्फर्म सुटिङ हुन्छ, जानु पर्दैन नभन्दै सुटिङ हुने भयो। केदारसँगै थप 2 क्यारेक्टर उभ्याइयो। पहिलो क्यारेक्टरले भन्यो, हाम्रो हाकिम साहब घरमा श्रीमती हुँदाहुँदै स्टाफसँग लागेर बिग्रिनु भयो। दोस्रोको डायलग थियो, पैसा पनि धेरै नाश गर्नुभयो। अन्तिममा केदारको डायलग थियो, त्यही त हाकिम साहब त नराम्रोसँग बिग्रिनु भयो। 10 सेकेन्डमा यो डायलग बोलेपछि केदारको सुटिङ सकियो। विडम्बना, त्यो कार्यक्रम कुनै टिभीमा प्रसारण भएन। जिन्दगी के रहेछ त? केदार भन्छन्, मेरो जिन्दगी त दुःखै दुःख हो। अहिले आर्थिक दुःख त छैन, तर खुसीको कुरा गर्ने हो भने सन्तोष ताईको सिरियलमा एक सिन खेल्न पाउँदाखेरिको जस्तो खुसी त अहिले कहाँ मिल्छ र? अहिले त बढी व्यावसायिक भइयो, सेलिब्रेटी भइस, यो गर्न हुँदैन त्यो गर्नु हुँदैन भन्दै नियम र शर्तमा बस्दा के मजा।
संघर्षका ती दिनलाई अहिले पनि केदारले बिर्सेका छैनन्। आज सेलिब्रिटी भइसकेपछि पनि उनको जीवनशैली भव्य देखिएको छैन, साधारण नै छ। कुरै कुरामा पंक्तिकारले सोध्यो, फुटपाथमा पसल गरेको त्यो ठाउँ अहिले सम्झनुहुन्छ? जवाफमा उनी भावुक सुनिए, किन नसम्झिनु। लगनखेल स्थित नमुना मछिन्द्रको अगाडिपट्टि बसपार्क छेउपेटीमा राखेको थिए। अहिले पनि बेला बेला त्यहाँ पुग्छु छोराछोरी सहित, अनि छोराछोरीलाई यो फुटपाथ देखाउँदै भन्छु, हेर छोराछोरी, आज म जे छु यही फुटपाथका कारण छु। चर्चाको चुलीमा पुगेकै बखत केही वर्ष अघि केदार डिप्रेसनको अवस्थाबाट गुज्रिए। यसकै कारण करिब डेढ वर्ष उनी कलाकारिता क्षेत्रबाट टाढिए। आमा बितेपछि उनका बुबाले दोस्रो बिहे गरे। दोस्रो आमा पनि पेटको समस्याका कारण बितिन्। डाक्टरले त्यति बेला उनलाई पेटमा आन्द्राको समस्या देखाएको थियो। पछि केदारलाई पनि डाक्टरले आन्द्रामा प्वाल परेको बताए। डाक्टरले आन्द्रामा घाउ देखाएपछि उनमा मलाई पनि आमालाई जस्तै हुन्छ कि भन्ने डरले सतायो। अब बाँच्दिन होला भन्ने लाग्न थाल्यो। सँगसँगै बच्चा बच्चीको भविष्यको चिन्ताले सताउँदै लग्यो। औषधि खाएको 30 दिनपछि त मान्छे देख्ने बित्तिकै झर्को लाग्ने, रिस उठ्ने हुन थाल्यो। मान्छेहरूसँग बोल्न मन नलाग्ने, उज्यालो हेर्न मन नलाग्ने हुन थाल्यो। केदारले सम्झिए एक नै बस्न मन लाग्यो। गाडी देख्दा डर लाग्थ्यो, हाल्ला कि जस्तो हुन्थ्यो, भुइँचालो आए जस्तो महसुस हुन्थ्यो, कसैको फोन नै उठाउन मन लाग्थेन। डिप्रेसनबाट मुक्ति पाउन उनले धेरै भजनहरू सुने, इन्टरनेटमा मोटिभेसनल भिडियोहरू हेरे। अरूलाई पनि त्यसै गर्न सुझाउँछन् उनी, र श्रीमतीलाई धन्यवाद दिन कहिले बिर्सिँदैनन्। भन्छन्, म डिप्रेसनबाट गुज्रिँदा सबैभन्दा बढी दुःख मेरी श्रीमतीले पाइन्। म बाइकमा पछाडि बसेको हुन्थे, उनी अगाडि कुदाइरहेकी हुन्थिन्। मेरो हरकतले बीचमै बाइक रोक्थिन्, चस्मा खोल्थिन् अनि आँखाबाट झरिरहेको आँसु पुस्थिन्। यो दृश्य मलाई अहिले पनि झलझली याद आउँछ।